7/1/2021 बाबाको साकार महावाक्य। मुख्य सार मीठे बच्चे, जब यो विश्व स्वर्ग थियो, जब यो विश्व स्वर्ग थियो, तिमी कहाँ थियौ? स्वर्ग थियो भने हामी स्वर्ग थियो नि स्वर्ग थियो। स्वर्ग कस्ता थियो? कस्ता थियो? यही थियो। कहाँ भने कस्ता भने? तिमी उज्यालोमा थियो। जब यो विश्व स्वर्ग थियो, तिमी उज्यालोमा थियौ। अहिले केमा छौ? अन्धकार। अहिले अँध्यारोमा छौ, फेरि उज्यालोमा जानु छ। अब उज्यालो र अँध्यारो भने पनि बुझ्नु पर्यो। उज्यालो त यहाँ छ, बत्ती बल्याछन्, घाम लाउँछ, उज्यालो त छ के अरे। तर ज्ञानको उज्यालो छैन, ज्ञानको उज्यालो छैन, ज्ञानको प्रकाश छैन हैन। वास्तविक प्रकाश भनेको के हो? ज्ञानको प्रकाश हो, जुन प्रकाशले हामीले स्वयंलाई देख्न सक्छौँ, आफ्नो पिता परमात्मालाई देख्न सक्छौँ, आफ्नो घरको बाटो देख्न सक्छौँ, सृष्टिको आदि मध्य अन्तको ज्ञानलाई, राजलाई देख्न सक्छौँ। त्यो ज्ञान नै वास्तविक रोशनी हो, उज्यालो हो। त पहिला हामीलाई त्यो उज्यालो थिएन। कलियुगमा हामी अँध्यारोमा थियौँ, सतयुगमा उज्यालोमा थियौँ। सतयुगमा त अब घाम लगाइसके, घाम लागेको थियो हैन, उज्यालो थियो। यानि कि ज्ञान मिलेर पनि ज्ञानको प्रालब्ध हामी त्यहाँ भोगिरहेका थियौँ। अब कलियुग, द्वापर कलियुगमा अँध्यारो यानि अज्ञानताको रात्रिमा हामी भट्क्यौँ। अब फेरि हामीलाई कहाँ जानु छ? उज्यालोमा जानु छ। बाबाले ज्ञानको प्रकाश हामीलाई दिइराख्नु भएको छ। वास्तविक ज्ञान म को हो, कसको सन्तान हो, सृष्टिको आदि मध्य अन्तको ज्ञान, सारा राज बाबाले बताउनु भएको छ। यो वास्तविक ज्ञान नै उज्यालो हो। ज्ञान त दुनियाँमा विभिन्न प्रकारका छन्, शास्त्रका ज्ञान छन्, दुनियाँमा विज्ञानले कति प्रकारका ज्ञानको खोजी गरेका छ। त्यो ज्ञानले मान्छेको जीवन वास्तविक सुखी हुने रहन्छ हैन। अब शास्त्रले सुखी हुने भए द्वापर युगदेखि शास्त्र पढ्दै आए मान्छे दुखी किन हुन्थे, किन दुर्गतिमा हुन्थे? विज्ञानको ज्ञानले पनि भौतिक अल्पकालको सुख प्रदान गरेको छ, तर त्यसमा सुखभन्दा बढी के छ? दुःख समाएको छ हैन। त्यही भएर वास्तविक सुख त्यसमा छैन। नहुनाको कारणले त्यसलाई पनि अँध्यारो नै भनिन्छ। जसरी अँध्यारोमा भड्किन्छन् त्यसरी नै द्वापर कलियुगमा सबै मानिसहरू भड्के। तब बाबाले आएर सच्चा सच्चा ज्ञान दिएर हामीलाई उज्यालोमा लैजाँदै हुनुहुन्छ। प्रश्न छ, उज्यालोमा थियो, अहिले अँध्यारोमा छौ, फेरि उज्यालोमा जानु छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा कथा सुनाउन आउनु भएको छ? बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा कथा सुनाउन आउनु भएको छ? कथा सुन्न त राम्रो लाग्छ, मनपर्छ हैन। कथा सुन्न थाल्यो भने समय बितेको पनि थाहै हुँदैन, रोचक हुन्छ नि कथाहरू। बाबा पनि हामीलाई कथा सुनाउन आउनु भएको छ। कुन कथा सुनाउनु? सत्यनारायणको कथा। सत्यनारायणको कथा अनि 84को कथा। अरू पहिलो जन्म हामी देवी देवता जन्म थियो, अनि 84को चक्र लाउँदै हामी फेरि भक्ति मार्गमा ठुल्ठुला मन्दिर आदि बनायौँ। अनि त्यहाँपछि भक्ति मार्गतिर गएर हामी अहिले फेरि भक्ति गर्दा गर्दै
हामी फेरि अँध्यारोमा गिरेका छौँ, फेरि उज्यालोमा जाने प्रयास पढाइ गर्दैछु। 84 जन्मको कथा बाबाले सुनाउँदै हुनुहुन्छ। कथा किन भनिन्छ? किनकि यो बितिसक्यो, फेरि दोहोरिँदैछ होइन। एक प्रकारले यो इतिहास पनि हो र कथा पनि बाबाले भन्नुहुन्छ। माना बितिसकेको कुरा भएको हुनाले कथा भन्नुहुन्छ। त सतयुग आदिदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री या हामी बच्चाहरूको जन्मको कथा बाबाले सुनाउनुहुन्छ। सतयुगमा तिमी के थियौ, फेरि कसरी जन्म मरणको चक्करमा आयौ, कसरी पतित बन्यौ, कसरी रावणले दुःख दियो, कति तिमीले मलाई याद गर्यौ, अब म आएको छु, तिमीले के भन्यौ, के भनेर पुकार्यौ, त्यो याद दिलाउँदै हुनुहुन्छ। अब म आएको छु, अब आफ्नो वचनलाई पुरा गर हे भगवान्। जब तपाईँ आउनुहुन्छ म तपाईँमाथि बारी जान्छु, कुर्बान जान्छु, बलिहार जान्छु, सबै अर्पण गर्छु। तपाईँ आउनुहोस्, म पतितलाई के गर्नुहोस्, पावन बनाउनुहोस्। पुकार्यौ, अब म आएको छु, अब तिमी मेरो बन, मैले जे सुनाएको छु त्यो सुन, तिमी म माथि बलिहार हो, अर्पण हो। म तिम्रो माथि एक जन्म तिमी बलिहार गयौ भने म तिमी माथि 21 जन्म बलिहार जान्छु, तिमीलाई स्वर्गको मालिक बनाइदिन्छु। हो, कुरा बुझ्नुभएको छ नि होइन? बाबाले भनेको कुरा यो कुनै कथा कहानी मनगढन्त कुरा होइन, भगवान् भएको छ। र अब त्यो सबै प्र्याक्टिकलमा सत्य हुने बेला पनि अब आइसक्यो। अब कलियुगको अन्तिम नजारा हामी देखिरहेका छौँ। अब सतयुग आउन धेरै बेर छैन। अच्छा, उत्तर छ, प्यारा बच्चाहरू, मैले तिमीलाई 84 जन्मको कथा सुनाउँछु। प्यारा बच्चाहरू, मैले तिमीलाई के सुनाउँछु? 84 जन्मको कथा सुनाउँछु। तिमी जब पहिलो जन्ममा थियौ, तिमी जब पहिलो जन्ममा थियौ, एउटै दैवी धर्म थियो। पहिलो जन्म भनेको कहाँ? सतयुगमा। सतयुगमा एउटै दैवी धर्म थियो। फेरि तिमीले नै 2 युग पछि, फेरि तिमीले नै 2 युग पछि ठुला ठुला मन्दिर बनायो। सतयुग त्रेता बित्यो, 2 युग बितेपछि अब त्यो देवी देवता धर्म प्राय लोप भयो। हामी जन्म मरणको चक्करमा आयौँ, आफ्नो देवत्वलाई गुमायौँ, हामी पुजारी बन्यौँ, हामी देह अभिमानको वशीभूत भयौँ, हामीमा विकारको प्रवेशता भयो, हामी दुखी हुन थाल्यौँ। अनि भगवान्लाई पुकार्नको लागि, पूजापाठ गर्नको लागि ठुला ठुला मन्दिरहरू बनायो, भक्ति सुरु गर्यो। तिमीले नै बाबा भन्नुहुन्छ भक्ति सुरु गर्यो। फेरि तिमीले नै 2 युग पछि ठुला ठुला मन्दिर बनायौ, भक्ति सुरु गर्यो। अहिले तिम्रो यो अन्तिमको पनि अन्तिम जन्म हो। अब तिम्रो यो अन्तिम जन्मको पनि अन्तिम समय हो, वानप्रस्थ अवस्था। बच्चा भर्खर जन्मेको भयो नि बुढै भन्नु पर्यो, किन कहिले मर्ने थाहा छैन। कहिले जन्मेको, अब अहिले भर्खर जन्मेको छ, यो त 80 वर्ष बाँच्छ भन्ने ग्यारेन्टी छ? 80 दिन पनि मान्छे बाँच्दैन भन्ने नि ग्यारेन्टी छैन। अब हामी भर्खर हिँड्दै हिँड्दै डुल्दैछौँ, हाँसेछौँ, बोलेछौँ, कर्म गरेका छौँ, भरे के हुन्छ, भोलि के हुन्छ केही थाहा छैन। त्यही भएर सबै हामी कहाँ छौँ? वानप्रस्थमा छौँ। अन्तिम समय छ हाम्रो। अब यो अन्तिम समयमा अब के गर्नु छ त? पुरुषार्थ गरेर पावन बन्नु छ सत्यमा जानको लागि। अहिले तिम्रो यो अन्तिमको पनि अन्तिम जन्म हो। तिमीले पुकार्यौ दुःखहर्ता सुखकर्ता आउनुहोस्। तिमीले पुकार्यौ दुःखहर्ता सुखकर्ता आउनुहोस्।
होस्, अब म आएको छु। अब म आएको छु। अब आएर पनि जाने बेला भइसक्यो। हामी छिटो छिटो तयार हुनु पर्यो होइन। बाबाको त जाने बेला भइसक्यो। सद्गुरुको पाठ चलिरहेछ बाबाको। बाप टिचरको पालना पढाइ त लगभग पुरा भइसक्यो। अब त सद्गुरुको पाठ, वरदान दिने पाठ चलिरहेको छ होइन। तर हामी पनि अब आफूमा भएको कमी कमजोरीलाई छिटो पुरा गरेर कर्मातीत बन्नु छ, सम्पूर्ण अवस्थालाई प्राप्त गर्नु छ बाबासँग जानको लागि। त्यही अब अहिले विशेष महिना पनि चलिरहेको छ, जनवरी महिना, अव्यक्त महिना यसलाई भनिन्छ, जुन महिनामा ब्रह्मा बाबाले अव्यक्त स्थिति प्राप्त गर्नुभयो, सम्पूर्ण फरिस्ता बन्नुभयो। विशेष तपस्या गर्ने महिना हो। सबैजना आउने। अब यो लकडाउनले हामीलाई परीक्षा लियो। कतिको बच्चाहरू पक्का छन् त नि। अब केही समय घरमा बसेपछि फेरि क्लासमा आउँछन् कि आउँदैनन् त नि भनेर। कति चाहिँ अब घरमा बसेपछि यस्तो बानी परेको छ, अब क्लासमा घरबाट खुट्टो निकालेर क्लासमा आउनु गाह्रो भइरहेछ कतिलाई। अब विभिन्न प्रकारका बाहना, कसैको बानी बिग्रियो, कसैलाई अब चिसो छ, जाडो छ, या स्वास्थ्य ठिक छैन, या अन्य विभिन्न प्रकारका बाहना। अझ सबै पहिला आइराख्नु भएको थियो, नआएको त होइन, आइराखेको रेगुलरै हो है। तर अब यो परीक्षा थियो नि, बाबाले रुख हल्लाउनु भयो नि। अब को बलियो छ, बलिया त आइरहेकै छन् बाबाका बच्चाहरू। अब जसले छोडेर बसेपछि के भन्नु पर्यो, के मान्नु पर्यो, फेरि कच्चा मान्नु पर्यो परेन। अब कच्चा बन्ने कि पक्का बन्ने? पक्का बन्ने हो नि। यो रुखबाट झरेपछि त फेरि कहीँको नि भइँदैन। यो रुखबाट झर्नु छैन, यो रुखबाट झरियो भने आउन छोड्नु भनेको झर्नु हो, बाबाको हात छोड्नु हो। त्यही भएर अब लकडाउन खुल्यो, सरकारले पनि छुट दियो, सबै स्कुल कलेजहरू खुले, धार्मिक संस्थाहरू खुले। बाबाको घर त अब क्लास त सधैँ चल्यो, तर अब कसैले घरमा चलाउनु भयो, कसै बाबाको घरमा पनि कोही नआए पनि क्लास त बन्द हुँदैन। कसैले अब मिडियामा हेर्नुभयो, कसैले कसरी पुरुषार्थ गर्नुभयो त आफ्नो ठाउँमा छ। तर अब फेरि पुनः वापस फर्किन सक्नु पर्यो, त्यो पनि एउटा शक्ति हो नि। समय अनुसार आफूलाई परिवर्तन गर्न सक्नु पर्यो ठुलो परीक्षा भयो हो त नि। त्रैमासिक परीक्षा हो क्या यो? त्रैमासिक ठिक भन्नुभयो। अब समय अनुसार आफूलाई परिवर्तन गर्न सक्नु पर्यो नि। अब बानी बिग्रियो भनेर घरमा बसेर कहाँ भयो त नि। अब पुरुषार्थ गर्नु छ, छिटो सम्पूर्ण अवस्थालाई प्राप्त गर्नु छ होइन। अच्छा, गीत छ, आज अंधेरे में है इंसान, ज्ञान का सूरज चमका दे भगवान। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यो कलियुगी दुनिया हो, सबै अन्धकारमा छन्। पहिला उज्यालोमा थिए जब दुनिया स्वर्ग थियो। यिनीहरूले नै अहिले आफूलाई हिन्दू भन्छन्। ती देवी देवताहरूले नै अहिले आफूलाई के भन्छन्? हिन्दू भन्छन्। यी वास्तवमा देवी देवता थिए। देवी देवतालाई जसले पूजा गर्छन् ती वास्तवमा पहिला स्वयं के थिए? देवी देवता थिए। यहाँ स्वर्गवासी थिए। अब अरू कुनै धर्म थिएन, एउटै धर्म थियो। स्वर्ग, वैकुण्ठ, बहिष्ट, हेभिन, यी सबै यस भारतवर्षका नाम थिए। भारतवर्ष पवित्र, प्राचीन एवं धनवान थियो। अहिले त कंगाल बनेको छ, किनकि अहिले कलियुग हो। तिमीले जानेका छौ, हामी अन्धकारमा छौं। स्वर्गमा हुँदा उज्यालोमा थियौं। स्वर्गका राज राजेश्वर, राज राजेश्वरी श्री लक्ष्मी नारायण थिए। त्यसलाई सुखधाम भनिन्छ। बाबाबाट नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवन मुक्ति भनिन्छ।
अहिले त सबै जीवन बन्धनमा छन्, सारा दुनिया रावणको जेलमा शोक वाटिकामा छन्। यस्तो होइन, रावण केवल लङ्कामा थियो र राम भारतमा थिए। उसले आएर सीतालाई हरेर लग्यो। यो त सबै हो दन्त्य कथा। गीता हो मुख्य सर्वशास्त्रमयी शिरोमणि, भागवत अर्थात् भगवानले सुनाउनु भएको हो। यहाँ मनुष्यले त कसैको सद्गति गर्न सक्दैनन्। सतयुगमा थिए जीवन मुक्त देवी देवताहरू, जसले यो वर्षा कलियुगको अन्त्यमा पाएका थिए। हिन्दूहरूलाई यी कुरा थाहा छैन, न कुनै शास्त्रमा छन्। शास्त्रमा छन् भक्ति मार्गका ज्ञान। सद्गति मार्गको ज्ञान मनुष्य मात्रमा बिल्कुलै छैन। सबै भक्ति सिकाउनेहरू छन्, भन्छन् शास्त्र पढ, दान पुण्य गर। यो भक्ति द्वापरबाट चल्दै आउँछ। सतयुग र त्रेतामा हुन्छ ज्ञानको प्रारब्ध। यस्तो होइन, त्यहाँ पनि यो ज्ञान चल्दै आउँछ। यो जुन वर्षा मिलेको थियो, बाबाबाट नै सङ्गम युगमा मिलेको हो, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। भारतवासी जब नर्कवासी बेहद दुखी बन्छन्, तब पुकार्छन्, हे पतित पावन, दुःखहर्ता सुखकर्ता। कसको दुःखहर्ता सुखकर्ता? सबैको। किनकि सारा दुनियाँमा सबैमा 5 विकार छन्। बाबा हुनुहुन्छ पतित पावन, दुःखहर्ता सुखकर्ता। बाबा भन्नुहुन्छ, म हर कल्पको सङ्गम युगमा आउँछु, सबैको सद्गति दाता बन्छु। अहिल्या गणिका अनि जो गुरुहरू छन्, उनीहरू सबैको उद्धार मैले नै गर्नुपर्छ, किनकि यो त हो नै पतित दुनिया। पावन दुनिया सतयुगलाई भनिन्छ। यहाँ यी लक्ष्मी नारायणको राज्य थियो। हिन्दूहरूले यो जानेका छैनन्, यी स्वर्गका मालिक थिए। पतित खण्ड अर्थात् झुट खण्ड, पावन खण्ड अर्थात् सत्य खण्ड। भारतवर्ष पावन खण्ड थियो। यो भारतवर्ष हो अविनाशी खण्ड, जुन कहिल्यै विनाश हुँदैन। जब यी लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै खण्ड थिएन। अरू सबै पछि आउँछन्। अरू खण्ड, अरू अब धर्म पिताहरू भने पनि सबै राज्य त पछि हुने हो, टुक्रा टुक्रा भएर पत्ता लगाएर। कोही हुँदैन, अब समुद्र सुकाएर देश बसाए। अब कोही चाहिँ अब जुन थियो भारतवर्ष, त्यो खण्ड खण्ड भयो, टुक्रा टुक्रा भएर बाँडिए। पछि आउने सतयुगमा एक खण्ड, एक राज्य, एक धर्म, एक भाषा, एक कुल, एक मत, एउटै दैवी स्वराज्य थियो। मानिसहरूले त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ कल्पको आयु कति हुन्छ? 5000 वर्ष हो। उनीहरूले फेरि भनिदिन्छन्, मनुष्यले 84 लाख जन्म लिन्छ। मनुष्यलाई कुकुर, बिरालो, गधा आदि सबै बनाइदिएका छन्। मान्छेलाई पनि सबै कुकुर, बिरालो, गधा योनिमा जानुपर्छ भने 84 लाख भने भगवानलाई त झन् सर्वव्यापी भनिदिए, अनलिमिटेड। मान्छेको त एउटा लिमिट भयो 84 लाख। भगवानलाई फेरि अनलिमिटेड 84 लाख भन्दा नि बढी हुने होला सर्वव्यापी भनेपछि त, होइन? तर बाबाले के भन्नुहुन्छ, मनुष्यको त एउटै भेराइटी छ। कुकुर बिरालो, बाबाले भन्नुहुन्छ कुकुर बिरालोको जन्म अलग हुन्छ। 84 लाख भेराइटी, 84 लाख भेराइटी
84 होलान्, 85 होलान्, 80 होलान्, 82 होलान्, कसले गन्या होला र कति भेराइटीको प्राणीहरू छन् भनेर यो संसार होइन भनेर साथी छ त धेरै भएपछि गन्न सक्दैनन् भने त भन्दै रहेछ कि क्या त्यो एउटा लमसममा 84 लाख गन्ने त कुरै हुँदैन त। अब यी सबै भेराइटी छन् त उनीहरूको आफ्नै आफ्नै जन्म हुन्छ। जुन प्राणी छ, जुन उसको स्वभाव संस्कार उसको भनौँ एउटा छ, त्यसअनुसार उसको जन्म हुन्छ। आत्मा हर प्राणीको आत्माको अलग अलग प्रारब्ध छ, अलग अलग संस्कार छ, अलग अलग गुण छ, धर्म छ, स्वभाव छ। मान्छेको छुट्टै छ। एउटा फट्याङ्ग्राको मान्छेको एउटै हुन्छ? मान्छे कहिले फट्याङ्ग्रो भन्छ? फट्याङ्ग्रो कहिले मान्छे भन्छ? भन्दैन। किरा फट्याङ्ग्रा सबै बन्छन् भनिदिन्छन् मान्छेले होइन। तर हो यति हो कि मान्छे नै आफ्नो मानव योनिमा नै उसको आफ्नो गलत कर्म, आफ्नो स्वभाव, आफ्नो संस्कारले गर्दा त्यो पशु जस्ता बन्ने रहेछन् होइन। कोही चाहिँ आफ्नो विचार कुरा बदलिराख्ने छ भने कस्तो गिरगिट जस्तो रहेछ भन्छन्। कोही फिटेटाले छुच्यो भने फट्याङ्ग्रा जस्तो नि भन्छन् भन्नलाई होइन। अब थरी थरीका मान्छे छ। अब स्वभाव संस्कार कोही गजक्क पर्ने ढुक्क मस्त छन् भने हात्ती जस्तो नि भनिदिइहाल्छन्। कोही गाई, कोही बुद्धु मूर्ख छ भने गधा जस्तो रहेछ भन्छन्। भन्दैन? अब मनुष्य यतिमा नि ऊ गधा गोरु हात्ती घोडा सबै गोरु भनेर गाली गर्छन् बुद्धि नभएपछि है। त्यही त नि गोरु भन्छन्, मूर्ख गधा भन्छन्। अब गधै बन्न किन पर्यो त? 4 खुट्टे 2 खुट्टामै ऊ गधा जस्तो बुद्धि भयो त भयो। अब गोरुले चाहिँ त्यो लात दिएर काम गर्नुपर्छ, हलो जोते भन्दा नि बढी गोरु जस्तो नि भयो होइन। थरी थरीको यो मान्छेको योनिमा नै त्यो विभिन्न प्रारब्ध मान्छेले आफ्नो कर्म अनुसार भोग्ने हो। बिरालोले चोरी गरेपछि बिरालो जस्तो नि भयो, अर्काको हत्या गरेपछि बाघ शेर भालु जस्तो नि भयो नि त। हत्या गर्ने खाने। आजकल बाघ भालुलाई देखेर डर लाग्दैन, मान्छेलाई देखेर डर लाग्छ। बाघ भालु जस्तो मान्छे भन नि त। अनि बाघ भालु नै बन्न किन पर्यो? नङ्ग्रै पलाउन किन पर्यो त? 4 खुट्टेले हिँड्न किन पर्यो होइन? हेर्दा जेन्टलमेन, भित्र कति खतरा हुन्छ नि, डर लाग्दा। संस्कार त्यस्तो भएपछि त भइहाल्यो। बाँकी यो शरीरै कुकुर बिरालोको बाघ भालुको बन्ने त होइन। उनको नै 84 जना हुन्छ, बाबा भन्नुहुन्छ। हिन्दूहरूले आफ्नो धर्मलाई ड्रामा योजना अनुसार बिर्सिएका छन्। कलियुगको अन्त्यमा बिल्कुलै पतित बनेका छन्। फेरि बाबा सङ्गम युगमा आएर पावन बनाउनुहुन्छ। यसलाई भनिन्छ दुःखधाम, फेरि सुखधाम बन्छ। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, तिमी स्वर्गवासी थियौ, फेरि 84 जन्मको सिँढी झर्छौ। सतोबाट रजो तमोमा अवश्य आउनु पर्छ। तिमी देवताहरू जस्तो धनवान, सदा खुसी, स्वस्थ र सम्पन्न कोही हुँदैन। भारत खण्ड कति धनवान थियो, हीरा जवाहरात त पत्थर समान थिए। 2 युगपछि भक्ति मार्गमा यति भव्य मन्दिर बनाउँछन्। ती कति भव्य मन्दिर बनाए। सोमनाथको मन्दिर सबैभन्दा ठुलो थियो। केवल एउटा मात्रै मन्दिर त थिएन, अरू राजाहरूका पनि मन्दिर थिए। कति लुटेर लिएर गए। सोमनाथको मन्दिर त एउटा राजा विक्रमादित्यले बनाएका थिए। अब अरू राजाहरूले पनि त आफ्नो आफ्नो मन्दिर बनाएका थिए होला। कति मन्दिर सबै लुटेर मुस्लिमहरूले लिएर गए। बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। तिमीलाई कति धनवान बनाएको थिए। तिमी सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण थियौ, यथा महाराजा महारानी। उनीहरूलाई भगवान भगवती पनि भन्न सकिन्छ। तर बाबाले सम्झाउनु भएको छ, भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। केवल ईश्वर वा प्रभु भन्नाले याद आउँदैन। बाबा, मिठे बाबा, प्यारा बाबा, मेरा बाबा भनेपछि कति मिठो हुन्छ।
याद आउँछ भगवान् ईश्वर प्रभु कता हो कता हो, आकाशमा देख्ने याद पनि आउँदैन। बाबाले याद गर। ओम शान्ति। केवल ईश्वर वा प्रभु भन्नाले पनि याद आउँदैन। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। बाबाले बसेर कथा सुनाउनुहुन्छ। यो तिम्रो धेरै जन्महरूको अन्तिम जन्म हो। एक जनाको मात्र कुरा होइन, न कुनै युद्धको मैदान आदि हो। सबैले यो कुरा बिर्सेका छन्। हाम्रो राज्य थियो। सतयुगको अवधि लामो बनाइदिएकाले धेरै टाढा पुर्याएका छन्।
बाबा आएर सम्झाउनुहुन्छ, मनुष्यलाई भगवान भन्न सकिँदैन। मनुष्यले कसैको सद्गति गर्न सक्दैन। भनाइ पनि छ, सर्वका सद्गति दाता, पतितलाई पावन कर्ता एक हुनुहुन्छ। एउटै सत्य बाबा हुनुहुन्छ, जो सत्य खण्डको स्थापना गर्नेवाला हुनुहुन्छ। पूजा पनि गर्छन्, तर भक्ति मार्गमा तिमीले जसलाई पूजा गर्दै आयो कसैको पनि जीवनीलाई जानेका छैनौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीले शिव जयन्ती त मनाउँछौ नि। बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता, स्वर्ग स्थापना गर्ने पिता, बेहद सुख दिनेवाला। सत्युगमा धेरै सुख थियो, त्यो कसले र कसरी स्थापना गर्यो? सत्युगमा धेरै सुख थियो, त्यो कसले र कसरी स्थापना गर्यो? यो बाबाले नै बसेर सम्झाउनुहुन्छ। नर्कवासीलाई आएर स्वर्गवासी बनाउनु वा भ्रष्टाचारीलाई श्रेष्ठाचारी देवता बनाउनु, यो त बाबाको नै काम हो। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पावन बनाउँछु, तिमी स्वर्गको मालिक बन्छौ। तिमीलाई पतित कसले बनाउँछ? तिमीलाई पतित कसले बनाउँछ? यो रावणले। मनुष्यले भनिदिन्छन्, दुःख पनि ईश्वरले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले त सबैलाई यति सुख दिन्छु, त्यसपछि तिमीले आधा कल्प बाबालाई स्मरणै गर्दैनौ। दुःख पाएको कारण त त्यो हो नि त। सुख दिनेवालालाई आधा कल्पसम्म यादै गरेनौ, त्यसपछि दुःख सुरु भयो। अनि फेरि भन्ने बेलामा भगवानले नै दुःख दिनुहुन्छ भनेर दोष लगाइदिनु। बाबा भन्नुहुन्छ, मैले त यति सुख दिन्छु सबैलाई, त्यसपछि तिमीले आधा कल्प बाबालाई स्मरणै गर्दैनौ। फेरि जब रावण राज्य हुन्छ अनि सबैको पूजा गर्न थाल्छौ, यो हो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म। सोध्छन्, बाबा हामीले कति जन्म लियौं? सोध्छन्, बाबा हामीले कति जन्म लियौं? बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, अब तिमीलाई बेहदको वर्षा दिन्छु। प्यारा बच्चाहरू, तिमीले 84 जन्म लिएका छौ। अहिले तिमी 21 जन्मको लागि बाबासँग वर्षा लिन आएका छौ। सबै त एकैचोटि आउँदैनन्। तिमीले नै सत्ययुगको सूर्यवंशी पद फेरि लिन्छौ, अर्थात् सत्य बाबाद्वारा सत्य नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। यो हो ज्ञान, ज्ञान र त्यो हो भक्ति। यो हो ज्ञान, त्यो हो भक्ति। शास्त्र आदि सबै हुन् भक्ति मार्गको लागि, ती ज्ञान मार्गको लागि होइनन्। शास्त्र के को लागि हुन्? भक्ति मार्गको लागि हुन्, ज्ञान मार्गको लागि होइनन्। यो हो आध्यात्मिक रुहानी ज्ञान। रुहानी बाबा बसेर ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। आफूलाई आत्मा निश्चय गरेर म एकलाई याद गर। बाबा सम्झाउनुहुन्छ, आत्मामा नै राम्रा र नराम्रा संस्कार हुन्छन्। जस अनुसार नै मनुष्यलाई राम्रो वा नराम्रो जन्म मिल्छ, त्यो संस्कार अनुसार नै राम्रो वा नराम्रो जन्म। कर्म अनुसार संस्कार, संस्कार अनुसार जन्म। जस्तो कर्म गरे त्यस्तै जन्म मिल्ने, राम्रो नराम्रो, दुखी सुखी। बाबा बसेर सम्झाउनुहुन्छ, यी जो पावन थिए अन्तिम जन्ममा पतित छन्। तत्त्व, मलाई यस पुरानो रावणको दुनियाँ पतित दुनियाँमा आउनु पर्छ। आउनु पनि उस तनमा पर्छ जो फेरि पहिलो नम्बरमा जान्छन्। पहिलो नम्बर पावन बन्नेवाला
आत्माको तनमा फेरि बाबालाई आउनु पर्छ। सूर्यवंशीले नै पुरा 84 जन्म लिन्छन्। यी हुन् ब्रह्मा अनि ब्रह्मावंशी ब्राह्मण। बाबाले सम्झाउन त दिनहुँ सम्झाउनुहुन्छ, पत्थर बुद्धिलाई पारस बुद्धि बनाउन त्यति सहज छैन। हे आत्माहरू, अब देही अभिमानी बन। हे आत्माहरू, एक बाबालाई याद गर अनि राजाईलाई याद गर। देहका सम्बन्धहरूलाई छोड। एक बाबालाई याद गर अनि बाबाबाट जुन प्राप्त वर्षा छ राजाई, त्यसलाई याद गर। देह र देहका सम्बन्धीहरूलाई भुल, बुद्धिले छोड। मर्नु त सबैलाई पर्छ, एक दिन त सबैलाई मर्नु नै छ। सबैको वानप्रस्थ अवस्था छ। एक सद्गुरु सिवाय सबैको सद्गति दाता अरू कोही हुन सक्दैन। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीहरू सबैभन्दा पहिला मबाट बिछोडिएका हौ। गायन गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला लगे जब सद्गुरु मिला दलाल। सबैभन्दा पहिला तिमी देवी देवता धर्मका नै आएका हौ। अरू धर्मावलम्बीको थोरै जन्म हुन्छ, अरूको 84 जन्म हुँदैन, अरूको थोरै हुन्छ, किनकि अरू पछि आउँछ। अरू त 2 युग बितिसकेपछि आउने हुन्छ, सत्ययुग त्रेता बितेपछि द्वापरबाट। त्यो पनि द्वापरको सुरुमै सबै त आउँदैन, आउँदैन, सुरुमै कहाँ आउँछन् त नि। द्वापर लागेपछि आउँछ नि त, केही समय पछि आउने हुन्। कोही मध्यमा आउँछन्, कोही अन्त्यमा आउँछन्, कोही कलियुगमा आउँछन्। सबै एकैचोटि त आउँदैनन्। अब जसरी आउँदै जान्छन् त्यसरी जन्म पनि घट्दै जान्छ, कम हुन्छ। त अरूको 84 जन्म हुँदैन, थोरै जन्म हुन्छ। सारा चक्र कसरी घुम्छ यसको बारेमा बाबाले बसेर सम्झाउनुहुन्छ। जसले धारणा गराउन सक्दैनन् उनको लागि पनि धेरै सहज छ। आत्माले नै धारणा गर्छ। पुण्यात्मा पापात्मा भनिन्छ नि, भन्छ नि। तिम्रो यो 84वां अन्तिम जन्म हो। तिमीहरू सबै वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्था हुनेले गुरु बनाउँछन् मन्त्र लिनको लागि। तिमीले त अब देहधारी गुरु बनाउनै पर्ने आवश्यकता छैन। भक्ति मार्गमा गुरु गर्ने चलन हुन्छ मन्त्र लिनको लागि, हैन। अब बाबा भन्नुहुन्छ तिमीलाई गुरु बनाउनु पर्ने आवश्यकता छैन। किनकि तिमीले सद्गुरु प्राप्त गर्यौ। सद्गुरु परमात्माले सच्चा सच्चा महामन्त्र दिनुभयो, मनमना बाबाको, जुन मन्त्रमा नै हाम्रो कल्याण छ, आदि मध्य अन्त, पुरा 21 जन्मको उद्धार हुनेवाला छ। यो मन्त्र फेरि यस्तो छ, बाबा भन्नुहुन्छ सबलाई सुनाऊ। भक्ति मार्गमा गुरुहरूले कानमा मन्त्र फुक्छन्, कसैलाई नभनेस्, भन्यो भने बौलाइन्छ, भन्यो भने बौलाइन्छ। अब कल्याणको लागि दिएको मन्त्र, उसको कल्याण हुन्छ भने उसले अरूलाई सुनाएपछि त अर्को पनि कल्याण हुनुपर्ने, बौलाउनु नपर्ने हो, होइन? सबैलाई सुनाउनु पर्ने हो। तर डराइदिए, किनकि धेरै ज्ञान त छैन, एउटै कुरो सबैले छैन, सबैले एउटै कुरो भन्दो रहेछ भने थाहा पोल खुल्छ नि त। त्यही भएर अनि चाहिँ नभनेछ है कसैलाई, नत्र बौलाइन्छ। डराइदिए, भय देखाइदिए, अनि कसैले कसैलाई भन्दैन। बाबाले त यस्तो मन्त्र दिनुहुन्छ, महामन्त्र, मनमना बाबाको, कि बच्चे के गर, ढिन्डौरा पिटेर सबलाई सुनाऊ, सबैको कल्याण गर। सब आत्माहरूले मनमना बाबा, मनले मलाई याद गर। यही मन्त्र हो। मन्त्र भनेको सल्लाह, राय, जुन सल्लाह, जुन राय, जुन नियम भनौँ, जुन एउटा आदेश हो बाबाको, त्यो आदेशमा चल्नाले हाम्रो कल्याण हुन्छ त्यसमा। त्यही हो मन्त्र, अरू के हो मन्त्र? त्यही हो। बाबा भन्नुहुन्छ सबलाई सुनाऊ। संविधान हो हाम्रो, संविधान बाबाले दिएको। त बाबा भन्नुहुन्छ
वानप्रस्थ अवस्था हुनेले गुरु गर्छन् मन्त्र लिनको लागि। तिमीले अब देहधारी गुरु बनाउनु पर्ने आवश्यकता छैन, किनकि सद्गुरु मिल्नुभयो होइन। महामन्त्र हामीले पाइसक्यौँ। अब देहधारी गुरु बनाउनु पर्ने आवश्यकता छैन। घाम लागेपछि लालटेन कसैले बाल्छ भने त्यसलाई के भनिन्छ? मूर्खै भनिन्छ। अब भक्ति मार्गमा गुरु गर्ने भनेको त्यो लालटेन बालेर हिँड्ने रहेछ, हेर्नुहोस् होइन। अब केही नभएपछि कि केही त अलिकता उज्यालो चाहियो। अब सूर्य उदय भइसक्यो, घाम लागिसक्यो, लालटेन त बाल्ने कुरो भएन। सद्गुरु परमात्मा पाइसकेपछि अब देहधारी गुरु गर्ने आवश्यकता छैन। म तिमीहरू सबैको बाबा शिक्षक गुरु हुँ। मलाई भन्छौ नै हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ, सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा सत्य छ, चैतन्य छ, किनकि अमर छ। सबै आत्माहरूमा पाठ भरिएको छ। बाबा पनि सत्य चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनाको कारणले भन्नुहुन्छ, मैले सारा वृक्षको आदि मध्य अन्त्यलाई जान्दछु। त्यसैले मलाई ज्ञानका सागर भनिन्छ। तिमीलाई पनि सारा ज्ञान छ, बीजबाट वृक्ष कसरी निस्कन्छ। वृक्ष ठुलो हुन समय लाग्छ नि। बाबा भन्नुहुन्छ, म बीज रूप हुँ, अन्त्यमा सारा वृक्ष जीर्ण हुन्छ। अहिले हेर, देवी देवता धर्मको जग नै छैन, प्राय लोप भएको छ। जब देवी देवता धर्म लोप हुन थाल्छ अनि बाबालाई आउनु पर्छ। एक धर्मको स्थापना गरेर बाँकी सबैलाई विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गराइरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको सारा ड्रामा यस्तो पनि बनेको छ, यसको अन्त्य हुँदैन। बाबा आउनुहुन्छ अन्त्यमा, जब सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनु पर्ने हुन्छ। त्यसैले अवश्य सङ्गममा आउनुहुन्छ। तिम्रो एक बाबा हुनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। मूल वतनमा रहने वहाँ बाबालाई सबैले याद गर्छन्। दुःखमा सबैले स्मरण गर्छन्। रावण राज्यमा दुःख छ नि, यहाँ स्मरण गर्छन्। बाबा सबैका सद्गति दाता एक हुनुहुन्छ, उहाँको नै महिमा छ। बाबा नआउने हो भने दुनियाँलाई स्वर्ग कसले बनाउन सक्छ? शिव बाबा नआउने हो भने दुनियाँलाई स्वर्ग कसले बनाउन सक्छ? कुनै मान्छेले बनाउन सक्छ? मान्छेको बसको कुरा छैन। इस्लामी आदि जति पनि छन् सबै यति बेला तमोप्रधान छन्। सबैले पुनर्जन्म त अवश्य लिनु छ। अहिले पुनर्जन्म मिल्छ नरकमा, यस्तो होइन स्वर्गमा जान्छन्। जसरी हिन्दूहरूले भन्छन् स्वर्गवासी भयो, त्यसैले अवश्य नरकमा थियो नि। मर्नेवालालाई मरेपछि स्वर्गवासी भयो भनिन्छ। माना त्यो जिउँदो हुँदा कहाँ रहेछ? नरकमा। अनि त्यो जहाँ थियो म त्यहीँ छु, अनि म कहाँ छु त? नरकमै छु। तर आफूलाई नरकवासी त कसैले भन्दैन, मर्नेवाला चाहिँ स्वर्गवासी भयो। अब स्वर्ग कहाँ छ र मरेर स्वर्गमा जाने? स्वर्ग आकाशमा छैन। वैज्ञानिकहरू चन्द्रमामा पुगेर मङ्गल ग्रहमा पुगेर आए, स्वर्ग देखेनन् होइन। अब स्वर्ग त बाबाले भन्नुहुन्छ यही दुनियाँ थियो जब तिमी सत्वप्रधान थियौ, तिमीमा दिव्य गुण सम्पन्न थियो, तिमी देवता थियौ, पवित्र थियौ, सत्वप्रधान थियौ। यो प्रकृति सत्वप्रधान थियो, यही दुनियाँ स्वर्ग थियो। अब अहिले जन्म मरणको चक्करमा आएर तिमी पतित बन्यौ, तमप्रधान बन्यौ, विकारी बन्यौ, दुखी भयो, यो प्रकृति तमप्रधान बन्यो। 5 विकारको वशीभूत भएर मान्छेले गलत कर्म गर्न थाले, एकअर्कालाई दुःख दिन थाले। यही दुनियाँ के भयो? नर्क भयो। नर्क तल स्वर्गमाथि कहाँ छ र?
र सँगसँगै पनि हुँदैन। कसैले सँगै यहीँ नर्क यहीँ स्वर्ग, धन छ, पैसा छ, धन महल छ, गाडी छ, यहीँ स्वर्ग छ, जसको पासमा छैन ऊ नर्क छ है। धन पैसा सम्पत्ति घर महल हुनेलाई रोग लाग्दैन, चिन्ता छैन, कष्ट छैन, झन् बढी छ, निन्द्रा लाग्दैन, गोली खानुपर्छ, के को स्वर्ग हो त नि त्यस्तो। पैसा हुँदैन स्वर्ग हुँदैन। स्वर्गमा त हो। अब त मन दुखाएर ल्याएको पैसाले मन, यहाँको यो मन पनि दुख्छ है। कस्तो कमाइले गरे कस्तो तरिकाले त्यही अनुसार सुखबाट दुःख हुने हो होइन। अब सत्युगमा त कुनै प्रकारको रोग हुँदैन, शोक हुँदैन, दुःख हुँदैन, कष्ट हुँदैन, बिमारी हुँदैन, प्रकृति सतप्रधान हुन्छ, सदाबार ठन्डी हुँदैन, गर्मी हुँदैन, यहाँ जस्तो छुछुछु गर्नु पर्दैन अनि हाई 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 गर्नु पनि पर्दैन, आराम हुन्छ, सदाबार मौसम, प्रकृति सतप्रधान, त्यो हो स्वर्ग। ठुला ठुला रसिला फल हुन्छन् भन्नुहुन्छ बाबा। मेहनत गर्नै पर्दैन, फल टिप्यो खायो, फलबाट सबै प्रकारका स्वाद लियो, नुनिलो चाहियो कि गुलियो चाहियो कि अमिलो चाहियो। एउटा युट्युबमा मधुवनबाट फल सोरेका फलका दि लटरम्म पारेर देखाएको थियो फुलबारी, त्यही त खरेजाम जस्तो। त बाबा हुन्छ त्यो पो स्वर्ग। पैसा हुँदैन न स्वर्ग हुन्छ र। स्वर्ग नर्क सँगै पनि हुँदैन। जब स्वर्ग थियो यो दुनियाँ त नर्क थिएन, अहिले नर्क छ, स्वर्ग छैन। स्वर्ग बनाउने हामीले हो। स्वर्ग बनाउनको लागि बाबा आउनुभएको छ। अब यो नर्क दुनियाँ समाप्त हुनेवाला छ, अब स्वर्ग दुनियाँ आउनेवाला छ। दिनपछि रात अवश्य आउँछ, रातपछि दिन पनि आउँछ, यो चक्र घुम्छ। स्वर्ग भनेको दिन हो, नर्क भनेको रात हो। द्वापर कलियुग रात, सत्युग त्रेता दिन होइन। अब रात पुरा हुनेवाला छ, अब दिन आउनेवाला छ। अब घोर अन्धकार छ, कसरी उज्यालो होला। कसैले भन्छ रातिको 12 बजे आँखै देखिँदैन, जति आएर यति अँध्यारो हुन्छ, फेरि आफै समय बित्दै गयो उज्यालो हुन्छ। कसरी भयो उज्यालो? त मान्छेले बनाएर भयो त? समय चक्र हो, घुम्दै जान्छ, आफै हुन्छ। त्यस्तै सत्युग त्रेता द्वापर कलियुग घोर कलियुग छ। यति पापाचार छ, यति भ्रष्टाचार छ, मान्छे यति दुखी छन्, पतित छन्, नरक। कसरी स्वर्ग आउँछ? यहाँ आउँछ नि, समय घुम्दै जान्छ, चक्र तयारी भइरहेछ। भगवानले आएर सत्युगको गुप्त रूपमा स्थापना गरिराख्नु भएको छ। आत्माहरूलाई तयार गराइराख्नु भएको छ, दिव्य गुण धारणा गराइराख्नु भएको छ। आज 84 वर्ष भइसक्यो, लाखौँ आत्माहरूले ज्ञान सुनेर आफूलाई तयार गरिरहेका छन्। अनि बिस्तारै विनाश पनि बिस्तारै हुने, एकाएक पल्टिने होइन, एकाएक प्रलय हुने होइन, बिस्तारै। अब कहिले कोरोना आउँछ, कहिले कोरोनाको बाउ आउँछ, के आउँछन्, अनि कहीँ तुफान आउँछ, कहीँ है आउँदैछ भन्छ नि कोरोनाको बाउ। कोरोनाको बाउ आएर भन्छन् कि त्यही भएर भनेको। कहिले भूकम्प आउँछ, कहिले आँधी आउँछ, कहिले तुफान आउँछ, कहिले बाढी आउँछ, कहिले अकाल पर्छ होइन, कहिले कुनै रोग लाग्छ, के हुन्छ। यसरी नै विनाश हुने। अब कहीँ विश्वयुद्ध छिडिन्छ, आपसमा लड्छन्, मर्छन्, सिभिलवार हुन्छ। हुन्छ नि, यतिन्जेल नाक र मुख छोपे भने आँखा छोपेर हिँडेछ, के हुन्छ? त्यसै खालको त्यही हो भूकम्प। के आउँछ आउँछ। अब यसरी नै त परिवर्तन हुने हो त होइन। एकैचोटि त हातै पल्टेर भाँडो घोप्ट्या चाहिँ घोप्टिने त होइन नि त, होइन। अच्छा, त बाबा भन्नुहुन्छ यति बेला सबै के छन् त, कता जाने? फेरि घरभित्र बसिरहने। तिमीलाई पनि सारा ज्ञान छ, बीजबाट वृक्ष कसरी निस्किन्छ, वृक्ष ठुलो हुन्छ, हुन समय लाग्छ नि। बाबा भन्नुहुन्छ म बीज रूप हुँ, अन्त्यमा सारा वृक्ष जीर्ण हुन्छ। अहिले हेर देवी देवता धर्मको जग नै छैन, प्राय लोप भएको छ। जब देवता धर्म लोप हुन थाल्छ अनि बाबालाई आउनुपर्छ। एक धर्मको स्थापना गरेर बाँकी सबैलाई विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गराइरहनु भएको छ आदि सनातन
देवी देवता धर्मको सारा ड्रामा यस्तो पनि बनेको छ। यसको अन्त्य हुँदैन। बाबा आउनुहुन्छ अन्त्यमा, जब सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनु पर्ने हुन्छ। त्यसैले अवश्य सङ्गममा आउनुहुन्छ। तिम्रो एक बाबा हुनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। मूल वतनमा रहने वहाँ बाबालाई सबैले याद गर्छन्। दुःखमा सबैले स्मरण गर्छन्। रावण राज्यमा दुःख छ नि, यहाँ स्मरण गर्छन्। बाबा सबैका सद्गतिदाता हुनुहुन्छ। उहाँको नै महिमा छ। बाबा नआउने हो भने दुनियाँलाई स्वर्ग कसले बनाउन सक्छ? इस्लामी आदि जति पनि छन् सबै यति बेला तमो प्रधान छन्। सबैले पुनर्जन्म त अवश्य लिनु छ। अहिले पुनर्जन्म मिल्छ नर्कमा, यस्तो होइन स्वर्गमा जान्छन्। जसरी हिन्दूहरूले भन्छन् स्वर्गवासी भयो, त्यसैले अवश्य नर्कमा थियो नि, अहिले स्वर्गमा गयो। तिम्रो मुखमा गुलाब, स्वर्गमा गयो, मिठो बोल्यो, राम्रो कुरा भन्यो, त्यही भएर तिम्रो मुखमा गुलाब जामुन गुलाब जामुन मिठो हुन्छ। स्वर्गवासी भएकोलाई फेरि नर्कको आसुरी वैभव किन खुवाउँछौ त? स्वर्गमा गएकोलाई नर्कमा बोलाइ बोलाइ पिण्ड डल्लो पारी पारी थाला 84 व्यञ्जन पस्केर नि होइन क्या। अझै त्यो साह्रो बनाएर डल्लो पारी पारी अनि एकातिर रहेर चाला पाता त्यसरी किन खुवाउँछौ त? बङ्गालमा माछा आदि पनि खुवाउँछन्। अरे उनलाई यी सबै खानुपर्ने के आवश्यकता छ? स्वर्ग गएकाले माछा खानुपर्छ? हाम्रै नेपालमा गुरुङ मगरहरूको चलन छ, सबै थोक चढाउने भनेर रक्सी पनि चढाएन, त्यही जे पनि चढाएन होइन। अब स्वर्ग गएकाले रक्सी खान्छ? आफूले खाने भएर सबै थोक चढा भन्छन्। फलानु पार निर्वाण गयो। बाबा भन्नुहुन्छ यी सबै गफ हुन्, फर्केर कोही पनि जान सक्दैन। जबकि पहिलो नम्बरको आत्मालाई पनि 84 जन्म लिनुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ यसमा कुनै कष्ट छैन। भक्ति मार्गमा कति कष्ट हुन्छ। राम राम जप्दा रोमाञ्च खडा हुन्छ। त्यो सबै हो भक्ति मार्ग। यी सूर्य चन्द्रमा पनि तिमीले जानेका छौ, प्रकाश दिने चिज हुन्। यी कुनै देवता कहाँ हुन् र? वास्तवमा ज्ञान सूर्य, ज्ञान चन्द्रमा, ज्ञान सितारा हुन्। उनीहरूको महिमा हो। उनले फेरि भनिदिन्छन् सूर्य देवताय नमः। तिनलाई देवता मानेर जल चढाउँछन्। बाबा सम्झाउनुहुन्छ यो सबै हो भक्ति मार्ग, जुन फेरि हुन्छ। पहिला हुन्छ अव्यभिचारी भक्ति, एक शिव बाबाको, फेरि देवताहरूको, फेरि झर्दै झर्दै अहिले हेर त्रिबाटोलाई पनि माटोको दियो बालेर तेल आदि राखेर त्यसलाई पनि पूजा गर्छ। दोबाटो, त्रिबाटो, चौरा जताततै के गर्छन्? पूजा गर्छन्। तत्त्वहरूको पनि पूजा गर्छन्। मनुष्यको पनि चित्र बनाएर पूज्छन्। अब यसबाट प्राप्ति त केही पनि हुँदैन। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ। अच्छा, मीठे मीठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आत्माबाट नराम्रो संस्कार निकाल्नको लागि आत्माबाट नराम्रो संस्कार निकाल्नको लागि देही अभिमानी रहने अभ्यास गर्नु छ। आत्माबाट नराम्रो संस्कार निकाल्नको लागि देही अभिमानी रहने अभ्यास गर्नु छ। देह अभिमानमा आउनाले नै संस्कार के भयो? नराम्रो भयो। देही अभिमानी बनेपछि संस्कार परिवर्तन हुन्छ। त्यही भएर देही अभिमानी रहने अभ्यास गर्नु छ। यो अन्तिम 84औं जन्म हो।
यो अन्तिम 84औं जन्म हो, वानप्रस्थ अवस्था हो। वानप्रस्थ अवस्था हो, त्यसैले पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। यो अन्तिम 84औं जन्म हो, वानप्रस्थ अवस्था हो, त्यसैले पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। दोस्रो पोइन्ट, देहका सबै सम्बन्धहरूलाई छोडेर, देहका सबै सम्बन्धहरूलाई छोडेर एक बाबालाई र राजाईलाई याद गर्नु छ। एक बाबालाई र राजाईलाई याद गर्नु छ। बीज र वृक्षको ज्ञान स्मरण गरेर, बीज र वृक्षको ज्ञान स्मरण गरेर हर्षित रहनु छ। बीजको बाबा, वृक्ष भनेको सृष्टिको आदि मध्य अन्तको ज्ञान, यसलाई स्मरण गरेर हर्षित रहनु छ। देहका सबै सम्बन्धहरूलाई छोडेर भनेको बुद्धिले भुलेर फेरि घर छोडेर हिँड्ने त होइन, सबै कर्तव्य निभाउने, तर सबैलाई आत्मिक स्वरूपले हेरेर कर्तव्य निभाउने, दैहिक सम्बन्धलाई भुल्ने, यी पनि आत्मा हुन्, बाबाका सन्तान हुन्। म पालना गर्नको लागि बाबाले मलाई निमित्त बनाउनु भएको हो, होइन। सबै सम्बन्ध, दैहिक सम्बन्धलाई बुद्धिले भुल्ने र एक बाबालाई र राजाईलाई याद गर्नु छ। बीज र वृक्षको ज्ञान स्मरण गरेर हर्षित रहनु छ। वरदान छ बाबाको, विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी निर्वाह गर्दै विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी निर्वाह गर्दै डबल लाइट रहने आधार मूर्त भव। विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी निर्वाह गर्दै डबल लाइट रहने आधार मूर्त भव। विस्तार, जो आधार मूर्त हुन्छन्, जो आधार मूर्त हुन्छन्, उनीहरूमाथि नै सारा जिम्मेवारी हुन्छ। जो आधार मूर्त हुन्छन्, उनीहरूमाथि नै सारा जिम्मेवारी हुन्छ। अहिले तिमीले जुन रूपबाट जहाँ पनि कदम उठाउँछौ, अहिले तिमीले जुन रूपबाट जहाँ पनि कदम उठाउँछौ, अनेक आत्माहरूले तिमीलाई अनुसरण गर्छन्। अनेक आत्माहरूले तिमीलाई अनुसरण गर्छन्, यो जिम्मेवारी छ। यो जिम्मेवारी छ। तर यो जिम्मेवारीले अवस्था बनाउनमा धेरै मद्दत गर्छ।
तर यो जिम्मेवारीले अवस्था बनाउनमा धेरै मद्दत गर्छ, किनकि यसद्वारा धेरै आत्माहरूको आशीर्वाद मिल्छ। यसद्वारा धेरै आत्माहरूको आशीर्वाद मिल्छ, जसले गर्दा जिम्मेवारी हल्का हुन्छ। जसले गर्दा जिम्मेवारी हल्का हुन्छ। यो जिम्मेवारीले थकावट मेटाउँछ। यो जिम्मेवारीले थकावट मेटाउँछ। अरू जिम्मेवारी बोझ, सांसारिक जिम्मेवारीले बोझ हुन्छ, त्यसले थकाइ लाग्छ, टेन्सन हुन्छ। तर यो जिम्मेवारीले हल्का बनाउँछ, थकावट मेटाउँछ, अनेक आत्माहरूको आशीर्वाद मिल्छ। कति फाइदा छ। कुन जिम्मेवारी? के भन्नुभयो बाबाले? कुन जिम्मेवारी उठाउनाले? हामीले के सोच्नु पर्यो? आधारमूर्त आत्मा। बाबाले वरदानमा भन्नुभयो नि, विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी निर्वाह गर्दै डबल लाइट रहने आधारमूर्त आत्मा। म आधारमूर्त आत्मा हो। आधारमूर्तमाथि सारा जिम्मेवारी हुन्छ हुँदैन? आधार हुन्छ, जस्तो भवनको आधारमूर्त ढुङ्गो, फाउन्डेसनको ढुङ्गा हुन्छ, त्यसमा त पुरा घरको लोड हुन्छ नि त। आधारमूर्त आत्मामाथि के हुन्छ? सारा जिम्मेवारी हुन्छ। र बाबा हुन्छ, अहिले तिमीले जुन रूपबाट जहाँ पनि कदम उठाउँछौ, एक एक तिमी सुत्ने, तिमी उठ्ने, तिमीले खाने, तिमीले बोल्ने, तिमीले सङ्कल्प गर्ने, तिमीले हरेक कर्मको जुन कदम उठाउँछौ, त्यसलाई अरूले के गर्छन्? अनुसरण गर्छन्। त्यसले नै वायुमण्डल बन्छ, त्यसले नै वातावरण बन्छ, त्यसबाट नै आत्माहरूले सिक्नेवाला छन्। त्यो जिम्मेवारी तिमीमाथि छ। सानो बच्चालाई सिकाउनको लागि कति अटेन्सन दिएर बोल्छन्। घरमा बच्चा जन्म्यो भने उसलाई तपाईँ भन्न सिकाउनु छ भने उसलाई तपाईँ हजुर भनेर बोलेर सिकाउनु पर्छ। उसलाई चाहिँ त भन्यो भने उसले त भन्न सिक्छ। गुम्बजमा गएर करायो भने त्यो आवाज आफैतिर फर्किन्छ। त्यस्तै हो। अब यत्रो विश्वको आत्माहरूलाई सिकाउनु छ र बाबा हुनुहुन्छ आधारमूर्त तिमी हो। तिमीले जस्तो गर्छौ त्यो उनीहरूले अनुसरण गर्नेछन्। यो कति ठुलो जिम्मेवारी छ। तर यो जिम्मेवारीले हाम्रो अवस्था पनि बनाउँछ। यसले हामीले आफूलाई पनि त बनाइदिन्छ। यत्रो जिम्मेवारी ममा छ त म त अटेन्सन दिएर चल्नु पर्यो। पहिला त म स्वयं बन्छु नि यो जिम्मेवारी उठाएपछि, हैन? अनि अरूलाई पनि मैले बनाउन सक्छु। त आफ्नो अवस्था बनाउनमा धेरै मद्दत गर्छ। धेरै आत्माहरूको आशीर्वाद मिल्छ, अनि जसले गर्दा जिम्मेवारी पनि हल्का हुन्छ, बोझ हुँदैन, अनि थकावट पनि मेटाउँछ यो जिम्मेवारीले। स्लोगन: दिल र दिमाग दुवैको सन्तुलन मिलाएर सेवा गर्नाले सफलता मिल्छ। दिल र दिमाग दुवैको सन्तुलन मिलाएर सेवा गर्नाले सफलता मिल्छ। सार मीठे बच्चे, जब यो विश्व स्वर्ग थियो तिमी उज्यालोमा थियौ, अहिले अँध्यारोमा छौ, फेरि उज्यालोमा जानु छ। प्रश्न: बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा कथा सुनाउन आउनु भएको छ? उत्तर: प्यारा बच्चाहरू, मैले तिमीलाई 84 जन्मको कथा सुनाउँछु। तिमी जब पहिलो जन्ममा थियौ एउटै दैवी धर्म थियो। फेरि तिमीले नै 2 युगपछि ठुला ठुला मन्दिर बनायौ, भक्ति सुरु गर्यौ। अहिले तिम्रो यो अन्तिमको पनि अन्तिम जन्म हो। तिमीले पुकार्यौ, दुःखहर्ता सुखकर्ता आउनुहोस्, अब म आएको छु तिमीलाई सुखमा लैजानको लागि। यो छ बाबाको
18 कदम ब्रह्मा बाबाले हैन आफ्नो सम्पूर्णता प्राप्त गर्नलाई कति कदम कदममा बाबाको कदममा कदम राख भन्नुहुन्छ। बाबाले हामीलाई फलो गर भन्नुहुन्छ। कसरी फलो गर्ने त? अब यसरी बाबा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा हामीले विशेष बाबाको मुरलीद्वारा हिस्ट्री पढेर अनि हरेक वर्ष जनवरी महिनामा ब्रह्मा बाबाका कदम हामीहरूले सुन्छौँ पढ्छौँ होइन। यसलाई अध्ययन गर्ने जनवरी महिना मात्र नभएर पछि पनि पुरै वर्ष कुनै पनि समय कुनै पनि बेला हामीले अध्ययन गरेर यो कदममा कदम राखेर हामीले आफूलाई पनि बाबा जस्तै सम्पूर्ण र सम्पन्न बनाउन सक्छौँ हैन। तैपनि विशेष गरेर यो जनवरी महिना स्मृति महिना अव्यक्त महिना विशेष अटेन्सन दिएर तपस्या गर्नको लागि यो कदमहरू बाबाको घरबाट हाम्रो पासमा आएको छ। हरेक दिन यहाँ सुनाइएको छ। अब लकडाउन सकियो, अब सबैजना सधैँ रेगुलर क्लास गर्नु पर्यो। फेरि भोकै भइयो भने कमजोर भइन्छ। कमजोर भएपछि मायाको आक्रमण हुन्छ अनि विजयी भन्न फेरि के हुन्छ, गाह्रो हुन्छ। घरै बसेर नि थाहा छु भनेर हुँदैन। कतिले घरै मन्दिर बनाएको छु, कति राम्रो बनाएको छु, हेर्न हेर त। जतिसुकै राम्रो बनाउनुहोस्। घर भनेको घर, मन्दिर भनेको मन्दिर। घरमा श्रीकृष्णको राधा कृष्णको राम्रो मूर्ति, मन्दिर सुनको मूर्ति राखे पनि बद्रीनाथ अमरनाथ किन जान्छन्? किन उहाँ जगन्नाथ जानु पर्यो? किन अब घरमा राम्रो शिवलिङ्ग राखे हुन्न, गुफा जस्तै बनाएको थिएँ, गुप्तेश्वरमा किन जानुपर्छ? बिउ छर्नु 10 बिउ छर्नु त्यही घरै सरे हुन्थ्यो अरे होइन। अनि अब मन्दिरको महत्त्व आफ्नो ठाउँमा छ। घरमा जतिसुकै राम्रो सुनको हिराको मूर्ति राख्नुहोस्। अनि घरलाई नै मैले मन्दिर बनाउँछु भनेर त हुँदैन नि त। यो केही समयको लागि हाम्रो लागि परीक्षा थियो, एउटा मौका थियो, एउटा चान्स थियो नयाँ अनुभव गराउनको लागि। अब त्यो पुरा भयो, फेरि आफ्नो पुनः स्थितिमा पूर्व स्थितिमा फेरि अर्को नयाँ परीक्षा आउँदै झन् विकट परीक्षा आउनेवाला छ बाबाले भन्नुहुन्छ। त्यसको लागि तयारी हुनको लागि अब यो पाएको बेलामा त फेरि पुरुषार्थ गरिहाल्ने हो नि त। बाबाको घरमा आएर जुन हामीले डाइरेक्ट शक्ति प्राप्त गर्न सक्छौँ त्यो घरमा बसेर प्राप्त गर्न सक्दैनौँ। त्यसलाई घरमा जतिसुकै राम्रो मूर्ति मन्दिर बनाउनुहोस्, घरमा जतिसुकै राम्रो सुनको हिराको मूर्ति बाबाको फोटो घरमा हिराकै बनाएर राख्नुहोस्। सेन्टरमा कागजकै फोटो होला तर सेन्टर भनेको सेन्टर। यहाँको जुन वातावरण, यहाँ जुन बाबाको दृष्टि छ न त हरेक बच्चाको प्रति बाबाको हरेक बच्चाहरू जहाँ जान्छन् त्यहाँ बाबाको दृष्टि छ। तर विशेष स्थान बाबाले बनाएको त्यहाँ त बढी त होला नि त, नहोला र? बढी होला नि त होइन। वातावरण के यहाँ विशेष तपस्याको लागि बनेको ठाउँ भयो। घर बनेको विभिन्न प्रकारका कुराहरू हुन्छन्। अब तपस्या भन्दा पनि बाहिरी लेनदेन आउने जाने व्यापार व्यवसाय यहाँ त्यहाँ कति कुराहरू हुन्छन्, डिस्टर्ब भएको हुन्छ। त्यही एउटा नयाँ छुट्टै ठाउँमा गएपछि एउटा एकाग्रता, एउटा एकान्तको, एउटा विशेष प्राप्तिको अनुभूति, त्यसैको लागि त सेन्टरहरू बनाइएको छ नि। बाबाले त हल्लाउनु भएको, यो परीक्षा लिनुभएको। अब यसमा फेल हुन छैन। अब समय पाएको बेलामा फेरि पुरुषार्थ गरिहाल्ने। फेरि कोरोनाको बाउ आयो होला, फेरि घर बस्नु पर्ला, त्यो बेला छुट्टै देखिएला, फेरि देखा जाला। अब पाएको बेलामा त पुरुषार्थ गरिहाल्ने हो नि त, आइहाल्ने हो नि त होइन र? जति लुट्न सक्यो त्यति लुटिहाल्ने हो। अब मोबाइलमा पढेछु, घरमै पढेछु भनेर पनि हुँदैन। सेन्टरको महत्त्व आफ्नो ठाउँमा छ, तीर्थको महत्त्व आफ्नो ठाउँमा हुन्छ। तीर्थ भनेको तीर्थै हो, घर भनेको घर हो। सेन्टर त के हो? तीर्थ हो कि होइन? सेन्टर त तीर्थ हो नि त, अनि तीर्थस्थल हो। घरमा श्रीकृष्णको सुनको मूर्ति हुँदा हुँदै जगन्नाथमा अमरनाथमा गए जस्तै यो यति नजिकको तीर्थ बाबाको घर। बाबाले हामीलाई घर हरेक सहरमा तीर्थ बनाएर दिनुभएको छ। सङ्गमीको यो भाग्य हो। त्यही भएर अब जति लुट्न सक्यो लुट्ने, जति फाइदा लिन सक्यो लिने, आफ्नो अवस्था बनाउने हो होइन। त आज यो ब्रह्मा बाबाको यो कदम, 7वां कदम, आज 7 तारिक हो, 7वां कदम हामी सुनौँ। बाबा कस्तो हुनुहुन्थ्यो, हामी पनि त्यस्तै बन्नु छ। संकल्प वा स्वप्न मात्र भी लगाव मुक्त। बाबा संकल्पमा र स्वप्न मात्रमा पनि लगाव
मुक्त हुनुहुन्थ्यो। सबै बच्चाहरूप्रति स्नेह प्यार एकदम अथाह थियो, तर लगाव पनि थिएन, लगाव मुक्त हुनुहुन्थ्यो। जैसे ब्रह्मा बाप पुरानी दुनिया में रहते किसी भी व्यक्ति व वैभव से संकल्प मात्र व स्वप्न मात्र भी लगाव मुक्त रहे। सदा त्रिमूर्ति तख्त नशीन त्रिकालदर्शीपन के स्मृति स्वरूप हर कर्म के तीनों कालों को जानने वाले, हर कर्म को श्रेष्ठ कर्म व सुकर्मी बनाया, पुराने संस्कार और स्वभाव से उपराम रहे, सदा साक्षीपन की सीट पर स्वयं को सेट रखा, ऐसे फॉलो फादर कर सच्चे राज ऋषि बनो। जसरी ब्रह्मा बाबाले पुरानो दुनियाँमा रहेर पनि कुनै पनि व्यक्ति र वैभव भनेको धन सम्पदासँग संकल्प मात्र पनि स्वप्न मात्रमा पनि लगाव मुक्त रहनुभयो। सपनामा संकल्पमा पनि लगाव भएन। त्यस्तै बाबा भन्नुहुन्छ ब्रह्मा बाबा सधैँ त्रिमूर्ति तख्त नसीन त्रिकालदर्शीपनको स्मृति स्वरूप हर कर्मको तीनै काललाई जानेर हर कर्मलाई श्रेष्ठ कर्म र सुकर्म बनाउनु भयो बाबाले। त्यस्तै पुरानो स्वभाव संस्कारबाट उपराम हुनुभयो। त्यस्तै आफूलाई पनि फालो फादर गरेर बनाऊ हैन। साक्षीपनको सिटमा बाबाले आफूलाई सेट राख्नुभयो। त्यस्तै हामीले पनि आफूलाई साक्षीपनको सिटमा सधैँ सेट राखेर बाबा समान बन्ने। यो हो आजको 7वां कदम ब्रह्मा बाबाको। अच्छा, ओम शान्ति। 18 जनवरी अव्यक्त दिन, अब महिना कुन चलिरहेको छ र यो महिनामा के पर्छ भन्ने पनि हामीलाई थाहै छ। बाबाको पुरानो बच्चा सबै हुनुहुन्छ। 18 जनवरीमा के गर्ने त्यो पनि थाहै छ। विशेष तपस्या गर्ने, सबैबाट फुर्सद निकालेर समय निकालेर घर धन्दा यता त्यताबाट कमसेकम एक दिन। हुन त यो पुरै महिना हामीले अब तपस्या गर्ने डाइरेक्सन पनि अब अखण्ड योग कति ठाउँमा चलिरहेको छ दिनभरि पनि हैन। अब सकेसम्म दिनभरि योग गर्ने, 108 घण्टा योग पुर्याउने। अब घरमा यहाँ सेन्टरमै आएर बस्नु नसके पनि यहाँ घरमा बिहान बेलुका दिउँसो जब फुर्सद हुन्छ विशेष अटेन्सन दिएर योग अभ्यास गर्ने, मेडिटेसन गर्ने, बाबालाई हैन विशेष याद गर्ने, तपस्या गर्ने, बिहान बेलुका खास समय निकालेर गर्ने, अमृत बेला गर्ने, क्लासको टाइममा क्लासमा आउने। अब र त्यो दिन विशेष 18 जनवरीको दिन बाबाको घरमा समय निकालेर छुट्टी लिएर आफ्नो घर गृहस्थ अब कारोबार सबैबाट छुट्टी लिएर हैन बाबाको घरमा अब हरेक वर्ष हामीले गरे जस्तै यो वर्ष झन् विशेष गर्नुपर्छ। किनकि अझै विशेष शक्तिशाली हामीलाई बन्नु छ। किनकि अब लापरवाही गर्ने बेला छैन नि। अब त परीक्षा कस्तो रूपमा कसरी अचानक आउने रहेछ भन्ने कुराको अनुभवी बाबाले हामीलाई बनाउनु भयो नि। अब यो त पहिलो कदम भन्नुभएको छ बाबाले। यस्ता त अब कति आउनेवाला छन्। किनकि यत्रो कलियुगी दुनियाँ परिवर्तन त्यसै हुन्छ त नि। र त्यसमा हामी बच्चाहरूलाई पनि परीक्षा नआउने भन्ने छैन नि त। दुनियाँवालालाई त आउने होइन, हामीलाई नै हो आउने परीक्षा। त हामी तयार हुनको लागि, रेडी हुन, सम्पूर्ण पास हुनको लागि कति शक्ति भर्नुपर्छ हैन। थाहै छैन उनीहरूलाई त। परीक्षा हो पास हुने भन्ने त त्यो स्कुल गएर पढेकालाई पो थाहा हुन्छ। स्कुलै नआउँदा के थाहा हैन। अब बाबाको यत्रो ईश्वरीय विश्वविद्यालयमा त हामी पढेका छौँ। त हामी परीक्षा त हामीलाई आउँछ नि त हैन। र पास पनि को हुने हो? हामी हुने हो है। त्यही भएर अब विशेष 18 जनवरी पनि आउँदैछ। 18 जनवरीको निमित्त पनि तयारी गर्नु छ। त्यो दिन सबैले विशेष समय निकालेर दिनभरि हामी योग अभ्यास गर्नेछौँ हैन। त्यसको लागि अब भोजनको चिन्ता नगर्ने। अब त्यो जसरी हरेक वर्ष हुँदै आएको त्यसरी हुन्छ। तपस्या गर्ने हो मैले, यो लक्ष्य सबैले राख्नुपर्छ। बाँकी आज बिहिबार छ। हाम्रो हिरा बहिनी कता जानुभयो? आए जस्तो मान्थे। उहाँको भोग छ विशेष। ओम